रविको सांसद पद निलम्बन फुकुवा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग, सरकारले रवैयाको मूल्य चुकाउनु पर्ने चेतावनी। रवि लामिछानेलाई फसाउने सरकारको कुनियत जनताले बुझिसकेको रासोपा सांसद डीपी अर्यालको टिप्पणी। सांसद विनिता कठायतले भनिन्, रविलाई जिल्ला जिल्ला घुमाएर तर्साउन खोजेको भए डराउँदैनौ। सांसद कठायतको प्रश्न, रविलाई जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? 2 करोड 79 लाख धरोटी बुझाइसकेका रवि लामिछानेसँग कति छ सम्पत्ति? यस विषयमा विशेष जानकारी। प्रचण्डलाई प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालको जवाफ, सेरा दरबारमा फलेको हरियो मकै खाएको फोटो सार्वजनिक नै छ। गृहमन्त्रीलाई कारबाहीको माग गर्दै कांग्रेस कार्यालयमा प्रदर्शन, अन्तर्जातीय जोडीमाथि अत्याचार भएको भन्दै गृहमन्त्री र आईजीपी माथि छानबिन गर्न एकीकृत समाजवादीका उपाध्यक्ष तथा सांसद प्रकाश ज्वालाको माग। उप प्रधानमन्त्री प्रकाशमान सिंह भन्छन्, काम भन्दा हल्ला बढी गर्नेको नियत बुझौं। जनप्रतिनिधिले जनतालाई अनावश्यक दुःख दिने काम अन्त्य गर्नुपर्नेमा जोड। विपिन जोशी रिहाईका लागि सभामुखले लेखे अरब संसदका अध्यक्षलाई पत्र। स्वर्गद्वारी गुठी पीडितको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण। कबाड व्यवसायीमाथि काठमाडौँ महानगरको धरपकड रोक्न कांग्रेस सांसद यादवको माग। क्रसरले गर्दा पर्यटकीय हबहरू उजाड भए तत्काल रोक लगाउन रुलिङ होस्। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको माग। मानव बस्ती बीचबाट लगिएको सब स्टेशनले जनताको उठीबास हुन्छ। नेपाली कांग्रेसकी सांसद प्रतिमा गौतमको जिकिर। 1400 कोठा भाडा नदिएको भन्दै घर बेटीबाट डेरामा बस्नेको हत्या। नेपाल नेशनल अस्पतालमा डायलासिस सेवा प्रारम्भ। गायिका एलिना चौहान भन्छिन्, धोकेबाज शब्द सुन्दा आफैलाई भने झैं लाग्छ। डिजिटल भुक्तानीमा लगाएको भ्याट खारेज गर्दै निशुल्क बनाउन रासोपा सांसद डाँगीको माग। यो साता फाइनान्समा उच्च वृद्धि, यी हुन् मूल्य धेरै बढेका कम्पनी। तोलामा 400 रुपियाँ घट्यो सुनको भाउ, चाँदीको मूल्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा गाजा कब्जा गर्ने अमेरिकी प्रस्तावपछि ट्रम्पको निन्दा। जोर्डनका राजाद्वारा प्यालेस्टिनीहरूको विस्थापन अस्वीकार। घातक हत्याकाण्डका कारण शोकमा स्वीडेन। म्यानमारमा वायु प्रदूषणका कारण विद्युत आपूर्ति बन्द। टर्की र जर्मन राष्ट्रपतिद्वारा गाजाबाट प्यालेस्टिनीलाई विस्थापित गर्न प्रस्ताव अस्वीकार। मस्कोमा विमान दुर्घटनामा 2 पाइलटको मृत्यु। फिलिपिन्समा विमान दुर्घटना, 4 जनाको ज्यान गयो। खेलखबरमा महिला T20 आई श्रृङ्खलामा नेपाल जितविहीन, थाइल्याण्डलाई उपाधि। र 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सम्पन्न गर्न संसदीय समितिको निर्देशन। र एक्स्ट्रा ट्रेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको काम सुरु। Let me in, Korean aesthetic for your beautiful life. दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देश भित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग, सरकारले रवैयाका मूल्य चुकाउनु पर्ने चेतावनी सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले सभापति रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारको रवैयालाई संसदले समर्थन जनाएको आशंका व्यक्त गरे। उनले भने, उहाँमा सरकारले त प्रतिशोध साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। चौथो ठूलो दलको सभापतिमाथि सरकारको यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै चुकाउनु पर्नेछ। झुटा मुद्दा लगाएर फसाउने सरकारको कुनियत सबैले बुझिसकेका छन्। सरकारको रवैयालाई संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली अनुसार थुनामा नरहेको बेलामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै तत्काल निलम्बन फुकुवा गर्न उनले माग गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विनिता कठायतले सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा जिल्ला जिल्ला घुमाउँदैमा आफ्नो पार्टी नडराएको दावी गरेकी छन्। शुक्रबार प्रतिनिधि सभामा शून्य समय लिएर बोल्ने क्रममा सांसद कठायतले रासोपालाई तर्साउने र बदनाम गराउने काम भएको हो भने त्यसबाट नडराउने बताएकी हुन्। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्ध्याएर रासोपा सकिन्छ भन्ने सोचेको हो भने रासोपा डराएको छैन। सांसद कठायतले दावी गर्दै भनिन्, रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्न
गर्नलाई 84 साल कुरेर बसेका छन्। सरकारले प्रतिशोध साँधेर सभापति लामिछानेलाई हिरासतमा राखेको, अहिले जिल्ला जिल्लामा बयान भन्दै घुमाउने काम गरेको उल्लेख गर्दै उनले सहकारी पीडितको समस्या समाधान नभएको प्रति प्रश्न गरिन्। राज्यले प्रतिशोध साँधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सहकारी समस्या समाधान भयो त? उनले प्रश्न गर्दै भनिन्, बचतकर्ताको करिब 300 अरब हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सांसद कठायतले जिल्ला जिल्ला घुमाएर मात्रै सहकारी पीडितको रकम फिर्ता हुने भए आफ्नो सभापति 77वटै जिल्ला घुम्न तयार भएको बताइन्। एउटा व्यक्ति विशेषलाई लक्षित गरेर राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? उनले अघि भनिन्, हुन्छ भनिदियो सरकारले, हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन 77वटै जिल्ला घुम्न तयार हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा निलम्बित सांसद रवि लामिछाने सहकारी ठगी प्रकरणमा धमाधम धरोटी रकम बुझाउँदै रिहा भएका छन्। चितवन, रूपन्देही, काठमाडौँ र कास्की जिल्ला अदालतमा लामिछाने धरोटी रकम बुझाएर रिहा भएका हुन्। लामिछाने चितवन जिल्ला अदालतमा 54 लाख, रूपन्देहीमा 1 करोड, काठमाडौँ जिल्ला अदालतमा 60 लाख र कास्की जिल्ला अदालतमा 65 लाख रुपियाँ गरी 2 करोड 79 लाख रकम धरोटी बुझाएर रिहा भएका हुन्, जसमा कास्कीमा रवि विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको थियो। अन्य अदालतमा भने सहकारी ठगी र संगठित अपराधमा मुद्दा दायर भएको थियो। रिहा हुँदा रविले अदालतमा बैंक ग्यारेन्टी बुझाएका छन्। जिल्लै पछि यति धेरै रकम बुझाउने लामिछानेको सम्पत्ति विवरण चाहिँ कति छ भन्ने प्रश्न समेत उठ्न थालेको छ। लामिछाने राजनीतिमा आउनु अघिसम्म टेलिभिजन प्रस्तुता थिए। उनी 2079 को निर्वाचनमा चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। त्यहाँबाट निर्वाचित भएपछि 2 पटक उपप्रधान तथा गृहमन्त्री बनेका लामिछानेले 2081 वैशाख 4 गते प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको सम्पत्ति विवरण हेर्दा उनका नाममा भक्तपुर जिल्लामा 1 रोपनी 1 आना जग्गा रहेको उल्लेख छ। त्यो पनि उनले पैतृक सम्पत्ति रूपमा देखाएका छन्। त्यस्तै नगद ग्लोबल आइएमई बैंकमा 5000 र नेपाल बैंक लिमिटेडमा 1,05,000 रकम गरी 1,10,000 रुपियाँ मौजदात रहेको देखाएका छन्। लामिछानेको भन्दा उनकी श्रीमती निकिता पौडेलको नाममा भने धेरै चल अचल सम्पत्ति देखिन्छ। पत्नी निकिताको नाममा 42 लाखमा खरिद गरेको टाटा नेक्सन इभी कार, गोपीकृष्ण मुभिज प्रालीमा 8,75,000 किता सेयर, सिद्धार्थ बैंकमा 5,000, नेपाल बैंकमा 5 लाख, सनराइजमा 15,000, एनआईएमबीमा 28,000 र पूर्व बैंकमा 10,051 रुपियाँ मौजदात देखिन्छ। त्यस्तै निकिताकै नाममा 80 तोला सुन, 20 केजी चाँदी र गोपीकृष्ण मुभिजमा निकिताको शेयर बापत 1 करोडको सम्पत्ति देखिन्छ। त्यसमध्ये निकिताले घर किन्न 1 करोड 25 लाख ऋण लिएको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले शेरा दरबारको जग्गा प्रकरणमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाफ फर्काएका छन्। हिजो सदनमा बोल्दै प्रचण्डले शेरा दरबारको जग्गा प्रकरणमा आफ्नो संलग्नता भए छानबिन गर्न चुनौती दिएका थिए। प्रचण्डले भनेका थिए, अहिले नुवाकोटको शेरा दरबार चर्चामा ल्याइएको छ, प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसमा विशेष चासो दिएको मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि जोड्न नसके पनि बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गरिरहेको छ। सरकार खोजिरहेको छ, एउटै पनि अपराध गरेन त पुष्पकमल दाहाल प्रचण्डले आफू वाइडबडी गिरिबन्धु यति र उम्नीका चर्चा नगर्ने भन्दै भनेका थिए। सबै उस्तै हुन् भन्ने भाष्य मन्जुर छैन मलाई। यही रोस्टमबाट भन्छु, शेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरौँ र मबाट सुरु गरौँ। प्रचण्डको यो चुनौतीपछि एमालेका उपमहासचिव समेत रहेका रिमालले भनेका छन्, शेरा दरबारको जग्गामा फलेको हरियो मकैको खाजा सगर्भ खाएको प्रसङ्गसहित तपाईँकै परिवारका सदस्यले पोस्ट गरेको फोटो त सार्वजनिक नै छ नि, होइन र? उनले सिआइबीको छानबिनपछि अहिले शेरा दरबारको जग्गा सरकारको नाममा ल्याउने प्रक्रियामा रहेको बताएका छन्। उनले प्रचण्डलाई भनेका छन्, संसदमै प्रश्न उठाउनु भएकाले मात्र यति जानकारी दिएको हो है। गृहमन्त्री रमेश लेखकलाई कारबाहीको माग गर्दै दलित अधिकारकर्मीले नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन गरेका छन्। दलित अधिकारकर्मी खगेन्द्र सुनारको नेतृत्वमा केन्द्रीय कार्यालय सानेपा पुगेको टोलीले विरोध प्रदर्शन गरेको हो। टोलीले केन्द्रीय कार्यालयका सचिव डाक्टर प्रदीप पराजुलीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारको विषयमा गृहमन्त्रीकै निर्देशनमा उनीहरूलाई पक्राउ पुर्जी जारी भएकाले कारबाही हुनुपर्ने उनीहरूको माग छ। कांग्रेस कार्यालय पुगेका उनीहरूले दलित हिंसा गर्ने गृहमन्त्रीलाई कारबाही गर, जातीय हिंसामा संलग्न गृहमन्त्रीलाई बर्खास्त गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। यही विषयमा बिहिबार संसद बैठकमा बोल्ने धेरैजसो सांसदहरूले प्रश्न उठाएका थिए। यस्तै शुक्रबार जारी संसद बैठकमा पनि गृहमन्त्री लेखक र नेपाल प्रहरीका महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरमाथि छानबिन गर्नुपर्ने माग उठेको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरमाथि छानबिन हुनुपर्ने माग गरेका हुन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने
सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारको विषयमा उनीहरूमाथि छानबिन हुनुपर्ने बताएका हुन्। बिहिबारको संसद बैठकमा पनि यो विषयमाथि चर्को बहस भएको थियो। सत्ता र प्रतिपक्ष दुवैतर्फका सांसदहरूले एक स्वरमा यस घटनाबारे ध्यानाकर्षण गराएका थिए। त्यसमाथि शुक्रबारको बैठकमा बोल्ने क्रममा सांसद ज्वालाले गृहमन्त्री र आइजिपीमाथि छानबिन हुनुपर्ने र दोषीलाई कारबाही हुनुपर्ने माग राखे। सत्येन्द्र राम र नेहा रौनियारको विवाहलाई सर्वोच्चले वैधता दिएको छ, तर उक्त दम्पतिलाई मुम्बईबाट समेत पक्राउ गरेर ल्याएर यातना दिनका लागि, अत्याचार गर्नका लागि निर्देशन दिने गृहमन्त्री, आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने माग गर्दछु उनले भनेका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले काम गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना गर्न नमिल्ने बताएका छन्। शुक्रबार आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 1 अन्तर्गत पर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा भवन उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। संविधान जारी गरेको कुरा यो केही होइन भन्छन्, के गर्दा ठूलो क्रूर हुने यहाँ। उनले प्रश्न गरे, काम गर्नेहरूलाई त्यसै हावादारी गफ गर्नेहरूसँग तुलना गरेर हुन्छ? उनले कामभन्दा हल्ला बढी गर्नेहरूलाई चिन्न र त्यस्ता व्यक्तिहरूको पछि नलाग्न पनि आह्वान गरे। होहल्ला गर्ने पछाडिको नियत के हो तपाईँ हामीले त्यो पनि बुझ्नु पर्यो। उनले भने, होहल्ला गर्नेको पृष्ठभूमि कसैले नबुझ्ने, विदेशमा कति हजार डलर कमाइरहेको छाडेर आएको भन्छन्, छोडेर आएको हो कि केही काण्ड भएर फर्केर आएको हो त्यो पनि बुझ्नु पर्यो नि। उनले राजनीतिमा लागेर सेवा गर्ने र ठगी खानेहरूलाई चिन्न सुझाव दिएका छन्। फरक सन्दर्भमा उनले सार्वजनिक जग्गा जनताको लागि हुनुपर्ने र स्थानीयले उपभोग गर्न पाउनुपर्ने बताए। सरकारले त्यसका लागि काम गरिरहेको भन्दै उनले नागरिक तहबाट सरकारलाई साथ दिन आग्रह गरे। काठमाडौँ क्षेत्र नम्बर 1 बाट आफूले संसदमा प्रतिनिधित्व गरेपछि सडक, सामुदायिक विद्यालयका पूर्वाधारमा धेरै काम भएको जिकिर गर्दै अब स्वास्थ्य क्षेत्रमा ध्यान दिनुपर्ने बताए। प्रभावकारी ओडा क्लिनिक बनाउनका लागि काम गर्नुपर्ने उनको भनाइ थियो। ओडाको प्रशासकीय भवन बनेपछि काठमाडौँ 29 को सेवा प्रभावकारी बन्ने सिंहले विश्वास व्यक्त गरे। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले जनप्रतिनिधिबाट अनावश्यक रूपमा जनतालाई दुःख दिने कामको अन्त्य हुनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को प्रशासनिक भवन उद्घाटन समारोहमा उनले जनप्रतिनिधिले जनताको गुनासो सुनेर त्यसलाई कसरी सम्बोधन गर्ने भन्नेतिर नै जोड दिएर लाग्नुपर्ने बताए। सिंहले भने, सबैभन्दा बढी जनताले के खोजिरहेका छन्, जनताले समस्या राखिसकेपछि त हुन सक्ने काम त गरिदिनुपर्छ नि। भोलि आउनुहोस्, पर्सि आउनुहोस् भन्ने गरिन्छ, स्पष्ट भनिदिनुपर्छ। अनावश्यक दुःख दिन पाइँदैन, यसको अन्त्य हुनुपर्छ। जनप्रतिनिधिले जनताको गुनासो सम्बोधन गर्ने भन्नेतिर नै लाग्नुपर्छ भन्ने कुरामा जोड दिन्छु। त्यस्तै उनले सरकारप्रति प्रश्न धेरै उठ्ने गरेको भन्दै स्थायी सरकार बनाउने उद्देश्यले वर्तमान सरकार निर्माण भएको बताए। सिंहले भने, सबैले सरकारबारे प्रश्न गरेका छन्। कांग्रेस र एमाले अरू पार्टीलाई पनि मिलाएर अहिले जुन सरकार बनेको छ त्यो जनताको चाहना हो। शान्ति प्रक्रियामा पनि कांग्रेसले नै नेतृत्व गरेको हो नि। मन्त्री सिंहले ओडाको भवन आफ्नै ओडामा बन्नुपर्छ भन्दा विवाद गर्नुपर्ने अवस्था आएको स्मरण गर्दै नेपालमा नराम्रो काम गर्न भन्दा राम्रो काम गर्नको लागि धेरै अप्ठ्यारो रहेको बताएका छन्। सभामुख देवराज घिमिरेले हमासद्वारा अपहरण गरिएका नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाइका लागि पहल गरेका छन्। सभामुख घिमिरेले अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल एमाहीलाई शुक्रबार पत्र लेख्दै विपिन जोशीको सकुशल रिहाइका लागि विशेष पहल गरिदिन अनुरोध गरेका हुन्। नेपाल र अरब लीग बीचको सौहार्दपूर्ण सम्बन्धलाई ध्यानमा राख्दै म तपाईलाई अक्टोबर 7, 2023 देखि हमासद्वारा बन्दी बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको यथाशीघ्र रिहाइका लागि पहल र सहयोगका लागि अनुरोध गर्दछु, पत्रमा लेखिएको छ। पत्रमा सभामुख घिमिरेले नेपाल र अरब लीग बीचको सौहार्दपूर्ण सम्बन्धको स्मरण गर्दै विपिन जोशीलाई सकुशल स्वदेश फर्काउन अरब लीगले सहयोग पुर्याउने विश्वास व्यक्त गरेका छन्। नेपाल सरकारले हालै इजरायल र हमास बीच भएको युद्धविराम तथा बन्दी आदान प्रदान सम्झौताका लागि स्वागत योग्य दृष्टिकोण लिएको स्मरण गराउँदछु, पत्रमा भनिएको छ। हमासले 7 अक्टोबर 2023 मा गरेको आक्रमणपछि जोशीलाई बन्दी बनाएको थियो। जोशीको रिहाइका लागि सरकारले कूटनीतिक पहल गरिरहेको छ। गत आइतबार नेपालका लागि इजरायली राजदूत मोलिक आरिबासले सभामुखसँगको भेटमा विपिनको रिहाइका लागि संसदीय कूटनीति समेत प्रयोग गर्न सकिने सुझाव दिएका थिए। पत्रमा सभामुख घिमिरेले नेपाल सरकारले हालै इजरायल र हमास बीच भएको युद्धविराम तथा बन्दी आदान प्रदान सम्झौताको स्वागत गरेको समेत उल्लेख गरेका छन्। सभामुख घिमिरेले नेपाल सार्क, बिमस्टेक जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय संरचनाहरूमा सक्रिय रूपमा सहभागी हुँदै आएको स्मरण गराउँदै नेपाल र अरब लीग बीच थप सहकार्यको आवश्यकतामा जोड दिएका छन्। सभामुख घिमिरेको अपिलसँगै विपिन जोशीको सकुशल उद्धारका लागि कूटनीतिक तहमा थप पहल हुने अपेक्षा गरिएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले स्वर्गद्वारी गुठी पीडितका जायज माग सम्बोधन गर्न संसदमा सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबारको बैठकको आकस्मिक समयमा सांसद रेखा शर्माले गुठी सम्बन्धी कानून बन्न नसक्दा नागरिक समस्यामा परेको उल्लेख गर्दै माइती घरमा आन्दोलनरत स्वर्गद्वारी गुठी पीडितका माग सम्बोधन गर्न सरकारसँग माग गरिन्। अर्का सांसद अशोक कुमार चौधरीले स्वर्गद्वारी गुठीका मोही किसानका माग सम्बोधनका लागि सरकारको ध्यान आकर्षण गराए। सांसद मेटमणि चौधरीले 1 हप्ता भइसक्दा पनि गुठी पीडितका कुरा सरकारले नसुनेको र आन्दोलनरत पीडित बिरामी
बिरामी पर्न थालेको बताए। सांसद नागिना यादवले काठमाडौँ महानगरपालिकाले कबाडी व्यवसायीलाई अनावश्यक दुःख दिएको आरोप लगाइन्। कानून बमोजिम दर्ता भएका व्यवसायीको जीवधनको सुरक्षाको समेत उनले माग गरिन्। सांसद छविलाल विश्वकर्मा र प्रभु शाहले भारतमा चलिरहेको महाकुम्भ मेलामा भागदौडमा परि केही नेपाली नागरिकले ज्यान गुमाएका तथा हराइरहेको विषयमा सरकारले सोधखोज गर्नुपर्ने बताए। सांसद अमर बहादुर रायमाझीले यही माघ 24 गते कमल पोखरी स्थित शानदार मोमो हाउसमा आग लागि हुँदा 11 कामदार घाइते भएको उल्लेख गर्दै उक्त घटनाको अनुसन्धान र घाइतेको निशुल्क उपचारको व्यवस्था गर्न माग गरे। सांसद लेखनाथ दाहालले गत असोज दोस्रो साता आएको बाढी पहिरो पीडितका लागि राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका काममा ढिलाइ भइरहेको बताए। बीपी राजमार्ग अहिलेसम्म पनि पुनर्निर्माण हुन नसकेको विषय उनले संसदमा उठाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले अवैध क्रसर सञ्चालनमा रोक लगाउन र सुरु भएका क्रसरहरूलाई सदनबाट रुलिङ गर्न आग्रह गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले क्रसरहरूले फोहोर खोलामा फालेको कारण पर्यटकीय हबहरू उजाड भएको भन्दै यसको रोक लगाउन सरकारलाई आग्रह गरेका हुन्। उनले भने रोसीबाट पानीभन्दा बढी लेदो बगेको छ। क्रसरहरू हुन् जसले फोहोर खोलामा फाल्ने गरेको छ। यसले गर्दा मुलकोट, नेपालथोक र खुरकोट लगायतका पर्यटकीय हबहरू अहिले उजाड भएका छन्। बस्तीविहीन हुने अवस्था सिर्जना भएको छ। तसर्थ अवैध क्रसर सञ्चालनमा रोक लगाउने र सुरु भएका अवैध क्रसरहरूलाई यहीबाट रुलिङ गर्न अनुरोध गर्दछु। यसको साथै उनले अविरल वर्षा र त्यसबाट सिर्जित बाढी पहिरो गएको ठाउँमा राहत र पुनर्स्थापना गर्ने विषयमा संघीय सरकारको उपस्थिति नदेखिएको बताएका छन्। सत्तामा रहेको दल नेपाली कांग्रेसकी सांसद प्रतिमा गौतमले काठमाडौँको शंखरापुर लप्सीफेदीमा निर्माण हुने सब स्टेशनको विषयमा संसदमा प्रश्न उठाएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले प्रशस्त विकल्पहरू हुँदाहुँदै पनि मानव बस्ती बीचबाट लगिएको सब स्टेशनले स्थानीय जनताको उठिवास हुने अवस्थामा पुगेको बताइन्। राज्यले नै अन्याय गरेको महसुस त्यहाँका जनताहरू गर्न थालेका छन्। आज प्रशासन र नागरिक बीच भएको द्वन्द्व ती क्षेत्र रणभूमिमा नै परिणत भइरहेको छ उनले भनिन्। त्यहाँका जनता विकास विरोधी होइनन्, तर राज्यको समन्वयात्मक व्यवहारको कमीले उनीहरूलाई विकास विरोधी जस्तो बनाउँदै गएको छ। उनले जनताको भावनालाई बुझ्ने कोसिस नगरी बल प्रयोग गरिने विकास कार्यले जनतालाई कसरी राहत दिन सक्छ भन्दै प्रश्न गरिन्। विकासलाई जनता स्वयंले आत्मसात गर्न पाउनुपर्छ। सरकारले जनताको आवाजलाई बेवास्ता गरी उम्कन हुँदैन उनले भनेका छन्। सांसद गौतमले त्यस क्षेत्रका जनप्रतिनिधि र आन्दोलनकारीसँग गम्भीर रूपमा वार्ता गर्न माग गर्दै भनिन्, लाठी नभाँचियोस् सर्प पनि नमरोस् भन्ने गरी निकास निकाल्न सरकारको ध्यानाकर्षण गराउँदछु। कोठा भाडाको 1400 रुपियाँ नदिएको भन्दै पाल्पामा एकजना डेरावालको हत्या भएको छ। हत्या हुनेमा 52 वर्षीय रुद्रबहादुर बुढाथोकी छन्। बुढाथोकीले उनका घरबेटी 31 वर्षीय माधव विष्टले हत्या गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका डीएसपी सुनिल मल्लले बताए। मल्लका अनुसार मासिक 500 रुपियाँ कोठा भाडामा बुढाथोकी विष्टको घरमा बस्दै आएका थिए। तानसेन नगरपालिका 11 स्थित विष्टको घरमा बसेका बुढाथोकीको बुधबार हत्या भएको थियो। 1400 कोठा भाडा नदिएको विषयमा विवाद भएपछि हँसियाले हानेर हत्या गरेको देखिन्छ। पक्राउ परेका घरबेटी विष्टले मादक पदार्थ समेत सेवन गरेका रहेछन् डीएसपी मल्लले भने। कर्तव्य ज्यानको कसुरमा जिल्ला अदालत पाल्पाबाट म्याद लिएर उनीमाथि अनुसन्धान अघि बढाइएको छ। नेपाल नेशनल अस्पतालले डायलाइसिस सेवाको शुभारम्भ गरेको छ। शुक्रबार एक कार्यक्रमका बीच अस्पतालले डायलाइसिस सेवाको शुभारम्भ गरेको हो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले एक कार्यक्रमका बीच डायलाइसिस सेवाको शुभारम्भ गरे। डायलाइसिस सेवाको शुभारम्भ गर्दै उप प्रधानमन्त्री पौडेलले स्वस्थ खानपानको अभाव र प्रदूषण लगायतका विभिन्न कारणले गर्दा मृगौला रोगीहरूको संख्या बढिरहेको बताए। उनले मृगौला रोगीहरूको संख्या बढ्नुले स्वास्थ्य व्यवस्थापनमा चुनौती थपिएको बताए। उनले मृगौला रोगीहरू बढिरहेको अवस्थामा यस अवस्थालाई मध्यनजर गरेर नेपाल नेशनल अस्पतालले डायलाइसिस सेवाको शुभारम्भ गर्नु सुखद रहेको बताए। उनले सरकारले गरिरहेका प्रयासहरूमा निजी क्षेत्रबाट पनि मद्दत गर्ने पहल सकारात्मक भएको बताए। उनले भने अहिले हाम्रोमा स्वस्थ खानपानको अभाव, प्रदूषण लगायतका विभिन्न कारणले गर्दा मृगौला रोगीहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। हाम्रो स्वास्थ्य व्यवस्थापनका सामुन्नेमा एउटा नयाँ चुनौतीको रूपमा उपस्थित भएको छ। यस्तो अवस्थामा मृगौला रोगीहरूको उपचारलाई केन्द्र भागमा राखेर सेवा विस्तार गर्नुपर्ने आजको आवश्यकता छ। सरकारले गरिरहेका प्रयासहरूमा निजी क्षेत्रबाट पनि मद्दत गर्ने पहल भएको छ। नेपाल नेशनल हस्पिटलले जुन ढंगले डायलाइसिस सेवा सुरु गरेको छ त्यसको लागि अस्पताल परिवारप्रति बधाई भन्न चाहन्छु। कार्यक्रममा बोल्दै नेशनल अस्पतालका आईसीयू विज्ञ तथा निर्देशक डाक्टर प्रकाश पौडेलले नेपालमा अहिले पनि मृगौला रोगीको अवस्था भयावह रहेको बताए। उनले हरेक 16 जना वयस्क व्यक्तिमध्ये 1 जना मृगौलाको बिरामी रहेको तथ्याङ्क रहेको बताए। उनले यही अवस्थालाई मध्यनजर गरेर अस्पतालले कलङ्की क्षेत्रमा मृगौला रोगीका लागि डायलाइसिस सेवाको शुभारम्भ गरेको जानकारी दिए। एकपटक मृगौला रोगी भएर डायलाइसिस सेवामा जानु परेपछि बिरामीलाई धेरै गाह्रो हुने र औषधिको खर्च पनि धेरै हुने बताए। उनले यसबाट परिवारमा पनि समस्या आउने गरेको बताएका छन्।
गायिका एलिना चौहानले आफूलाई धोकेबाज भनेर बोलाउन थालेको बताएकी छन्। शुक्रबार व्हाइट हाउस लिटरेचर फेस्टिभलमा प्रस्तुति दिनुअघि विद्यार्थी दर्शकले धोकेबाज गीत गाउन अनुरोध गर्दा उनले उक्त कुरा बताएकी हुन्। धोकेबाज मलाई भनेको कि अहिले त धोकेबाज शब्द सुन्दा पनि मलाई नै भनेको जस्तो लाग्छ उनले भनिन्। दर्शकले धोकेबाज गीतलाई वान्स मोर भन्दा धेरैको प्रेममा धोका भएको छ कि भन्दै प्रश्न गरेकी थिइन्। उनले विद्यार्थीलाई यो समय अध्ययनको बेला भएकाले प्रेममा नपर्न सुझाएकी थिइन्। यस्तै उनले आफूलाई अहिलेको अवस्थामा धोकेबाज गीत धेरै गाउन मन भएको बताइन्। भर्खर ब्रेकअप भएको छ, यस्तो बेला धेरै पटक धोकेबाज गाउनु हुँदैन, मलाई धोकेबाज धेरै गाउने मुड छैन उनले भनिन्। त्यसपछि उनले के माया लाउँछ र गीत गाएकी थिइन्। यही बाहेक उनले तिम्रो मायाले बाँधेर राख, धोकेबाज हौ तिमी, कट्टा हान्दिन्छु, रक्सी चुरोट छाड्न पाउन्नौ, दुश्मन हेरेको हेरै, मिनरल वाटर लगायतका गीत गाएकी थिइन्। चौहानले गत साता काठमाडौँ जिल्ला अदालतमा पति विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद निशा डाङ्गीले डिजिटल भुक्तानीमा सरकारले लगाएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्न माग गरेकी छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। उनले डिजिटल भुक्तानी गर्दा भ्याट सहित तिर्नुपर्ने भएको कारण डिजिटल भुक्तानी गर्न आम नागरिक निरुत्साहित भइरहेको बताइन्। उनले भनिन् यदि सरकारले साँच्चै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निःशुल्क भुक्तानीको विकास गर्न आवश्यक छ। त्यसैले म सभामुख मार्फत नेपाल सरकार र अर्थ मन्त्रालयलाई तत्कालै नीति परिवर्तन गरेर हुन्छ कि राष्ट्रिय भुक्तानी प्रणालीको स्थापना गरेर हुन्छ। हाल भएका पेमेन्ट गेटवेजलाई समेत मर्का नपर्ने गरी डिजिटल ट्रान्जेक्सन निःशुल्क बनाउन आजैबाट काम सुरु गर्न गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले डिजिटल भुक्तानीमा पनि भ्याट लगाइदिएपछि फोन पे, ई सेवा, खल्ती, कनेक्ट आइपीएस लगायतका डिजिटल भुक्तानी सेवा प्रयोग गरे बापत सेवा शुल्क बढेको छ। नेपाल राष्ट्र बैंकले अन्तर्बैङ्क फन्ड ट्रान्सफरमा प्रति कारोबार अधिकतम 10 रुपियाँसम्म मात्रै शुल्क लिन पाउने व्यवस्था गरेको छ। यो साता शेयर बजार 1.5% अर्थात् 42 अङ्क बढेको छ। गत साता 2657 मा बन्द भएको बजार यो साता 2679 मा पुग्यो। यो साता 5 दिन कारोबार भयो। पहिलो दिन आइतबार 69.80 अङ्क बढेको बजार सोमबार थप 2.41 अङ्क बढ्यो। त्यसपछिका 3 दिन लगातार घट्यो। मंगलबार 14.08, बुधबार 4.45 र बिहीबार 11.64 अङ्क घट्यो। समग्रमा यो साता बजारले वृद्धिलाई निरन्तरता दियो। गत साता जम्मा 3 अङ्क बजार बढेको थियो। यो साता आइतबार 12 अर्ब 95 करोडको कारोबार भयो, जुन कारोबार रकम भदौ यथाकै उच्च हो। त्यसपछि बजार सुस्ताउँदा कारोबार रकम पनि बढ्न सकेन। सोमबार 11 अर्ब 87 करोड, मंगलबार 8 अर्ब 91 करोड, बुधबार 8 अर्ब 95 करोड र बिहीबार 9 अर्ब 24 करोडको कारोबार भयो। शुक्रबार सुनको भाउ तोलामा 400 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,68,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,68,500 रुपियाँ थियो। चाँदीको भाउ तोलामा 5 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1980 रुपियाँ रहेको चाँदी यस दिन 1985 रुपियाँ कायम भएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाले गाजा नियन्त्रणमा लिन र प्यालेस्टिनीहरूलाई स्थानान्तरण गर्न सक्ने सुझाव दिएपछि कब्जा गरिएका प्यालेस्टिनी क्षेत्रहरूमा व्यापक निन्दा भएको छ। बासिन्दा र नेताहरूले आफ्नो मातृभूमिबाट कुनै पनि विस्थापनको प्रतिरोध गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगै बोल्दै ट्रम्पले अमेरिकाले गाजापट्टिको नियन्त्रण लिने र यसलाई पुनर्विकास गर्ने बताएका थिए। यद्यपि उनले प्यालेस्टिनीहरूलाई कसरी पुनर्स्थापित गर्न सकिन्छ भन्ने बारेमा कुनै विवरण दिएनन्। उनले आफ्नो भूमिमा आफ्नो उपस्थिति विदेशबाट आउने कुनै पनि निर्णयको अधीनमा नरहेको बताए। प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासले ट्रम्पको टिप्पणीलाई अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भनेर अस्वीकार गरेका छन्। जोर्डनका राजा अब्दुल्लाह द्वितीयले गाजा र पश्चिमी किनारमा प्यालेस्टिनीहरूलाई भूमि कब्जा गर्ने वा विस्थापित गर्ने कुनै पनि प्रयासलाई अस्वीकार गर्ने बताएका छन्। प्यालेस्टिनीहरू आफ्नो भूमिमा रहन सुनिश्चित गर्ने महत्त्वमा जोड दिए। राजाले अम्मानमा प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बाससँगको भेटमा उक्त टिप्पणी गरे, जसमा उनले 2 राज्य समाधानमा आधारित न्यायपूर्ण र व्यापक शान्ति प्राप्त गर्ने आवश्यकतालाई पुनः पुष्टि गरे, जसले 1967 को सिमानामा आधारित पूर्वी जेरुसलेमलाई राजधानीको रूपमा स्वतन्त्र प्यालेस्टिनी राज्यको स्थापनामा नेतृत्व गर्नेछ। राजाले प्यालेस्टिनी जनताको वैध अधिकार सुरक्षित गर्न जोर्डनको अटुट समर्थन दोहोर्याए। उनले क्षेत्रीय मुद्दाहरूलाई सम्बोधन गर्न र व्यापक तनाव कम गर्न काम गर्न क्षेत्रीय र अन्तर्राष्ट्रिय साझेदारहरूसँग जोर्डनको घनिष्ठ समन्वयलाई पनि प्रकाश पारे। गाजामा युद्धविराम कायम राख्नुको महत्त्वलाई पुनः पुष्टि गर्दै राजाले मानवीय सहायता बढाउन र गाजापट्टिका सबै क्षेत्रहरूमा यसको वितरण सुनिश्चित गर्न अन्तर्राष्ट्रिय प्रयासहरूलाई तीव्र बनाउन आह्वान गरे। राजाले पश्चिमी किनारमा बढ्दो हिंसा रोक्न र जेरुसलेममा इस्लामिक र इसाई पवित्र स्थलहरूमा आक्रमण रोक्न अन्तर्राष्ट्रिय समुदायलाई अझ प्रभावकारी भूमिका खेल्न पनि आग्रह गरे। अब्बासले प्यालेस्टिनी उद्देश्यलाई समर्थन गर्ने जोर्डनको दृढ अडान र आफ्नो वैध अधिकारको खोजीमा प्यालेस्टिनी जनताको लचिलोपनको लागि प्रशंसा व्यक्त गरे।
सबैभन्दा घातक सामूहिक गोलीबारीका कारण 11 व्यक्तिको मृत्यु भएपछि स्विडेन शोकमा डुबेको छ। मंगलबार राजधानी स्टकहोमको पश्चिमतर्फ रहेको ओरेब्रोको रिसबर्ग्सका क्याम्पसमा सबैभन्दा ठूलो एवं घातक हत्याकाण्ड भएको हो। प्रधानमन्त्री उल्फ क्रिस्टसनले इतिहासको सबैभन्दा ठूलो सामूहिक हत्याकाण्ड भएको पुष्टि गरे। घटनापछि पत्रकार सम्मेलन गर्दै उनले मृतकप्रति श्रद्धाञ्जली तथा पीडित परिवारप्रति समवेदना व्यक्त गरेका छन्। विद्यालय परिसरभित्र एक बन्दुकधारीले अन्धाधुन्द गोली चलाएका थिए। मृत्यु हुनेमा गोली प्रहार गर्ने संदिग्ध पनि रहेको प्रहरीले जनाएको छ। उनी को थिए भन्ने आधिकारिक रूपमा पुष्टि नभए पनि 35 वर्षीय बेरोजगार व्यक्ति रहेको अनुमान गरिएको छ। संदिग्धले 3वटा हतियार, धेरै राउन्ड बारुद र एक सक्कु बोकेको प्रहरीले जनाएको छ। हरियो सैनिक पोसाकमा रहेका उनी पहिले क्याम्पसको एउटा बाथरुममा प्रवेश गरेको र त्यसपछि आक्रमण सुरु गरेको बताइएको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूले रिसबर्ग्सका वयस्क शिक्षा केन्द्रको क्याम्पसको दृश्यलाई अराजकता र आतंक भनिएको छ। घटनामा परि घाइते भएका 6 जना अस्पतालमा रहेका छन्। तीमध्ये अधिकांश गम्भीर तर स्थिर अवस्थामा छन्। घटनापछि स्विडेन सरकारले केही परिवारसँग शोक मनाइरहेको छ। स्थानीय र घटना प्रभावितहरूले आँसु थाम्न सकेका छैनन् भने एकअर्कालाई सान्त्वना दिइरहेका छन्। म्यानमारको यंगुनमा उच्च वायु प्रदूषण भइरहेको छ। वायु गुणस्तर 50 देखि 200 वायु गुणस्तर सूचकाङ्क AQI बीच फरक छ। मौसम विज्ञान र जलविज्ञान विभागका निर्देशक ऊ ह्वातुनले 200 सम्म पुग्ने स्तरलाई अस्वस्थकर मानिएको बताए। यातायातको अत्याधिक प्रयोगका कारण बिहान र साँझ प्रदूषणको स्तर बढ्दै गएको उनले बताए। सवारी साधनको उत्सर्जन, फोहोर जलाउने र डढेलोबाट हुने वायु प्रदूषण बढ्दो चिन्ताको विषय बनेको बताए। साथै यंगुनमा बारम्बार विद्युत आपूर्ति बन्द हुँदा उद्योगलाई जेनेरेटरमा भर पर्न बाध्य भएको छ, जसले गर्दा वायु प्रदूषण अझ बढेको उनले बताएका छन्। वायु प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्ने र विशेष गरी वृद्ध, बालबालिका र क्षयरोग भएका व्यक्तिहरूलाई समस्या भएको बताएका छन्। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगान र जर्मन राष्ट्रपति फ्रान्क वाल्टर स्टेनमेयरले गाजाबाट प्यालेस्टिनीहरूलाई विस्थापित गर्ने प्रस्तावलाई संयुक्त रूपमा अस्वीकार गरेका छन्। हालैका अमेरिकी सुझावहरूको विरोधमा दुई राज्यले समाधानको लागि आफ्नो समर्थनलाई पुनः पुष्टि गरेका हुन्। गाजापट्टिबाट प्यालेस्टिनीहरूलाई निर्वासन वा निर्वासन गर्ने प्रस्तावहरू अन्तर्राष्ट्रिय कानून अन्तर्गत अस्वीकार्य रहेको उनीहरूले बताए। स्टेनमेयरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा लाखौं प्यालेस्टिनीहरूलाई स्थानान्तरण गर्न गरेको प्रस्तावलाई स्वीकार नगरेको बताएका छन्। जर्मन राष्ट्रपतिले दुई राज्य समाधानको लागि आफ्नो देशको निरन्तर समर्थनमा जोड दिए। एर्दोगानले सिरिया, गाजा र युक्रेनमा क्षेत्रीय सहयोगको बारेमा छलफल गर्दा युद्धविराम कायम राख्ने र दुई राज्य समाधान कार्यान्वयन गर्ने दिशामा काम गर्ने अन्तर्राष्ट्रिय समुदायको जिम्मेवारीलाई जोड दिए। उनले अन्तर्राष्ट्रिय समुदायले दुई राज्य समाधानतर्फ आफ्नो प्रयास जारी राख्नुपर्ने बताएका छन्। स्थानीय सञ्चार माध्यमले रिपोर्ट गरे अनुसार मस्को क्षेत्रको रामेन्स्कोए जिल्लामा विमान दुर्घटनामा बिहिबार 2 पाइलटको मृत्यु भएको छ। प्रारम्भिक जानकारी अनुसार विमान बिहिबार दिउँसो म्याजकोभो एयरफिल्ड नजिकै दुर्घटनाग्रस्त भएको मस्को अन्तर्क्षेत्रीय यातायात अभियोजकको कार्यालयले एक विज्ञप्तिमा जनाएको छ। विमान खेतमा दुर्घटनाग्रस्त भएको हो। बिहिबार दिउँसो दक्षिणी फिलिपिन्सको मागो इन्डियानाओ डेल सुर प्रान्तमा एउटा निजी विमान दुर्घटनाग्रस्त हुँदा 3 विदेशी सहित 4 जनाको मृत्यु भएको छ। प्रहरीले दुर्घटना स्थानीय समयअनुसार दिउँसो 2 बजे अम्पाटुआन शहरमा भएको बताएको छ। फिलिपिन्सको नागरिक उड्डयन प्राधिकरणले दुर्घटनाको पुष्टि गरेको छ, तर विवरण भने दिएको छैन। फिलिपिन्स समाचार एजेन्सीले विमान बीच किङ एयर 350 भएको र 2 पुरुष सहित 4 जनाको शव गाउँलेहरूले निकालेको बताएको छ। पीडितहरूको प्रहरी प्रतिक्रियाहरूले दुर्घटनाको अनुसन्धान गरिरहेका छन्। अन्तमा खेल खबर। काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I श्रृङ्खलामा नेपाल जितविहीन बनेको छ। शुक्रबार भएको अन्तिम खेलमा नेपाल थाइल्याण्डसँग 7 विकेटले पराजित भयो। नेपालले दिएको 82 रनको लक्ष्य थाइल्याण्डले 17 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। थाइल्याण्डका लागि कप्तान नारुमोल चाइवाईले अभिजित रहँदै सर्वाधिक 27 रन बनाइन्। त्यस्तै नानपद कोन्चारनकाईले 23 रन बनाइन्। नेपालका लागि कप्तान इन्दु वर्माले 4 ओभरमा 16 रन दिएर 2 विकेट लिइन्। त्यस्तै पूजा महतोले 1 विकेट लिइन्। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 81 रन बनायो। नेपालका लागि सम्झना खड्काले सर्वाधिक 17 रन बनाइन्। यस्तै कविता जोशीले 14 तथा कप्तान इन्दु वर्माले 10 रन बनाइन्। थाइल्याण्डका लागि ओनिचा कामचोम्फुले 4 ओभरमा 15 रन दिएर 3 विकेट लिइन्। सनिदा सुथिराङ, नताजा बुचाथाम र सुलिपन लाओमले 1-1 विकेट लिए। यस जितसँगै थाइल्याण्डले यस श्रृङ्खलाको उपाधि जितेको छ। थाइल्याण्डले 6 मध्ये 5 खेलमा जित निकालेको थियो। 1 खेलमा नेदरल्यान्डसँग पराजित भएको थियो। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सम्पन्न गर्न संसदीय समितिले निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले 10औं राष्ट्रिय खेलकुद तोकिएको समयभित्रै सम्पन्न गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको बैठकको निर्णय सुनाउँदै समितिका सभापति अमर बहादुर थापाले तोकिएको समयभित्रै 10औं राष्ट्रिय खेलकुद सम्पन्न गर्ने गरी आवश्यक काम सुरु गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिए। यसका लागि द्रुत स्तरमा काम गर्न उनले आग्रह गरेका छन्। उनले भने, हाम्रो समितिको चाहना समयमै खेलकुद
होस् भन्ने हो। समयमा खेलकुद गर्न कसरी फास्ट ट्र्याकमा जान्छ? खेलकुद मन्त्रालय, अर्थ मन्त्रालयलाई विशेष बढी प्रेसर हुनेछ। यसको फास्ट ट्र्याकमा जाने विधि र प्रक्रिया के हुन्? अर्थ मन्त्रालयबाटै खोलेर 23 गते नै सक्ने गरी काम गर्नुपर्छ। तोकिएको समयमा 10औं राष्ट्रिय खेलकुद गर्न फास्ट ट्र्याकमा जानुहोला। कसरी हुन्छ त्यो अवस्था मिलाउनुहोस्। र रूपन्देहीको एक्स्ट्रा ट्रेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको काम सुरु भएको छ। शुक्रबार रूपन्देहीमा पत्रकार सम्मेलन गर्दै जानकारी दिएको हो। 2080 साल जेठ 29 गते शिलान्यास भई 2080 फागुनमै खेल्न योग्य मैदान तयार भएर फागुन 28 मा मैदानको उद्घाटन सहित लिजेन्ड्स कप क्रिकेट प्रतियोगिता आयोजना गरिएको थियो। एक्स्ट्रा ट्रेक ओभल क्रिकेट स्टेडियमका निर्देशक विनोद कुँवरले अबको 1 महिनाभित्र फ्लड लाइट पूर्ण रूपमा जडान हुने जानकारी दिए। फ्लड लाइट जडानसँगै रात्रिकालीन समयमा पनि खेल खेलाउन सकिने बताए। मैदानमा गत वर्षको फागुन यता 100 भन्दा बढी खेल खेलाइसकेको बताए। नेपालको 19 वर्ष मुनिको विश्वकप खेलेको महिला टोली र नेपाल प्रिमियर लिग टिम लुम्बिनी लायन्सले सोही मैदानमा अभ्यास गरेको जानकारी दिए। भारतबाट पनि केही क्लब स्तरीय टिमहरू आएर खेलेको बताए। नेट प्र्याक्टिसका लागि पनि छुट्टै पिच तयार गर्ने काम भइरहेको र अन्तिम चरणमा रहेको निर्देशक कुँवरको भनाइ छ। मैदानका साथै अन्य भौतिक संरचनाका कामहरू पनि अगाडि बढिरहेको उनले बताए। तत्काल कुनै प्रतियोगिता आयोजना भए भिआइपी बक्सबाट बसेर खेल हेर्न सकिने अवस्थामा रहेको बताए। अब प्याराफिट निर्माणको कामलाई तीव्रताका साथ अघि बढाउने योजना रहेको जानकारी दिएका छन्। पोखरामा जारी 24औं आहारा पोखरा गोल्ड कपमा 3 पटकको विजेता सङ्कटा क्लबलाई पराजित गर्दै आमन्त्रित टिम थन्डरबोल्ट्स क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शुक्रबार पोखरा रङ्गशालामा भएको अन्तिम क्वार्टर फाइनल खेलमा सिक्किमको थन्डरबोल्ट्स युनाइटेडले सङ्कटालाई 3-1ले स्तब्ध पारेको हो। खेलको अग्रता भने सङ्कटाले लिएको थियो, तर अग्रतालाई कायम गर्न सङ्कटा पहिलो खेलबाटै फर्किनु परेको छ। खेलको 17औं मिनेटमा सङ्कटाका मनिष पौडेलले टिमलाई अग्रता दिलाएका थिए। उनले विपक्षीको डी बक्स भित्रबाट गोल गरेका हुन्। उनले पासाङ लामाको पास सदुपयोग गर्दै उत्कृष्ट फिनिसिङ गरे, तर सङ्कटाको खुसी लामो समय टिकेन। खेलको 34औं मिनेटमा थन्डरबोल्टले पेनाल्टी मार्फत बराबरी गोल फर्कायो। थन्डरले पाएको पेनाल्टी मौका टिमका टालाले पेनाल्टीमा सहजै गोलमा परिणत गरे। सङ्कटाका किपर दीपले कुनै अवसर पाएनन्। सोही रफ्तारलाई कायम राख्दै पहिलो पटक आहारा पोखरा गोल्ड कपमा खेल्न आएको थन्डरले खेलको 76औं मिनेटसम्म खेल बराबरीमै राख्यो। 77औं मिनेटमा थन्डरका करण राईले व्यक्तिगत 1 गोल गर्दै खेललाई 2-1 को सहज स्थितिमा ल्याए। उनले आन्द्रेको क्रसमा बक्सबाट गोल गरेका हुन्। सङ्कटाका डिफेन्डर र किपर दीप कार्कीले बल रोक्ने कुनै अवसर पाएनन्। दोस्रो गोलपछि सहज स्थितिमा फर्किएको थन्डर त्यसपछि भने आत्मविश्वासी देखियो। थन्डरका आदर्श तामाङले खेलको 84औं मिनेटमा व्यक्तिगत पहिलो र टिमका लागि तेस्रो गोल गरे। उनले मैदानको सेन्टर भागबाट गोल गर्दै थन्डरबोल्टलाई 3-1 को अग्रता दिलाएसँगै सिक्किमको टोली जित नजिक पुगेको हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।